ओके, आज चाहिँ तपाईँलाई चाहिँ इसेवाको नयाँ फिचरको बारेमा चाहिँ तपाईँलाई अपडेट गराउनेछु। इसेवामा चाहिँ अहिले भर्खर नयाँ मात्रै अपडेट आइसकेको छ। हर नयाँ फिचर तपाईँलाई चाहिँ के हो भन्दा तपाईँलाई जिज्ञासा हुनसक्छ र मैले चाहिँ यो नयाँ अपडेट लिएर आइसकेको छु। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, फुल डिटेल जानकारी तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले रिक्वेस्ट मनी देख्नुहुन्छ, इसेवाको चाहिँ अहिले रिक्वेस्ट मनी तपाईँले चाहिँ नयाँ फिचर आइसकेको छ। यो रिक्वेस्ट मनीमा चाहिँ के हो छ त भने चाहिँ तपाईँले चाहिँ अब तपाईँले चाहिँ तपाईँको साथी अथवा कुनैलाई चाहिँ कसैलाई चाहिँ तपाईँले चाहिँ पैसा तपाईँले रिक्वेस्ट गरेर चाहिँ तपाईँले चाहिँ इसेवाबाट चाहिँ रिक्वेस्ट गरेर चाहिँ तपाईँले चाहिँ मनी रिसिभ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जस्ट तपाईँले हेर्न सक्नुहुन्छ रिक्वेस्ट मनीमा एकचोटि अप्सन देख्नुहुन्छ, तपाईँलाई न्यू अप्सन, तपाईँले यसमा चाहिँ जस्ट हामीले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। यसमा जस्ट हामीले क्लिक गरेर चाहिँ तपाईँले देख्नुहुन्छ रिक्वेस्ट मनी छ देख्नुहुन्छ तपाईँले कति रिक्वेस्ट मनी या कति राख्नुहुन्छ, तपाईँको रिक्वेस्ट मनी कति राख्नुहुन्छ, तपाईँले चाहिँ कति चाहिँ तपाईँले रिक्वेस्ट गर्न चाहनुहुन्छ, कति चाहनुहुन्छ, तपाईँले जस्ट हामीले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जति गर्नुहुन्छ यहाँ गर्नुहोस्। त्यसो रिमार्क जे पनि लेख्न सक्नुहुन्छ तपाईँले चाहिँ रिमार्क, तपाईँले चाहिँ के लेख्न चाहनुहुन्छ रिक्वेस्ट मनीको होइन, तपाईँको चाहिँ अब तपाईँको साथीहरूलाई चाहिँ के रिक्वेस्ट गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले रिमार्क जस्तो तपाईँले लेख्नुपर्ने छ यहाँ रिमार्क। त्यसै गरी तपाईँले यहाँ तल देख्नुहुन्छ तपाईँले इस्यु आइडी र इस्यु आइडीमा तपाईँले चाहिँ तपाईँको साथी अथवा कसैलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ, त कसैलाई चाहिँ तपाईँले चाहिँ पैसा माग्न चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईँले चाहिँ नम्बरमा तपाईँले चाहिँ यहाँ इस्यु आइडी हाल्नुपर्ने हुन्छ। त्यसमा जस्ट सिम्पली तपाईँले नम्बर तपाईँको इस्यु आइडी तपाईँको साथीको नम्बर हालेर चाहिँ तपाईँले चाहिँ जस्ट रिक्वेस्टमा क्लिक गरेर चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईँले यसरी गरेर युज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पहिला चाहिँ यो यसमा थिएन र अहिले चाहिँ भर्खर मात्रै लन्च भएको यो रिक्वेस्ट मनी। तपाईँले कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु भन्दै आजको भिडियो यो छ। हस्त जय नेपाल।